नमस्कार and very good morning to all प्यारा विद्यार्थी भाइ बहिनीहरु। आजको सिकाइ सहजीकरण सामग्री मार्फत यहाँहरुलाई हार्दिक स्वागत गर्दै कक्षा 10 को नेपाली पाठ्यपुस्तकमा समावेश गरिएको थाङ्का शीर्षकको निबन्धको अभ्यास खण्ड अन्तर्गत पढाइ र लेखाइसँग सम्बन्धित अभ्यासको सहजीकरण सामग्री सहित म उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरुले यो सामग्रीलाई ध्यान दिएर हेर्न र पढ्न सुन्न सक्नुहुनेछ र आफ्नो अभ्यास कार्यलाई सहयोग लिन सक्नुहुनेछ। त्यसका लागि यो सामग्री निर्माण गरिएको छ। आउनुहोस् विद्यार्थी भाइ बहिनीहरु, अब हामी अभ्यासको पढाइ चरणमा पढाइ खण्डका अभ्यासमा सोधिएका प्रश्नहरूका उत्तरहरूको विषयमा छलफल गरौं। विद्यार्थी भाइ बहिनीहरु, पढाइको प्रश्न नम्बर 8 मा पाठका अनुच्छेदहरू पालै पालो पढ्नुहोस् र हरेक अनुच्छेद पढ्न कति समय लाग्यो भन्नुहोस् भनिएको छ। विद्यार्थी भाइ बहिनीहरुले चाहे कक्षा कार्यका रूपमा कक्षामा होस् वा घरमै पनि यी अनुच्छेदहरू यो पाठ पढ्नु भएको छ। पढ्दाखेरि समय प्रत्येक अनुच्छेद वाचन गर्न लाग्ने समयको मूल्याङ्कन गर्नुहोस् र कति समय लाग्यो यसलाई टिप्पण गर्नुहोला। यसले भाइ बहिनीहरुको पठन क्षमता विकास गर्न सहयोग पुर्याउँछ। त्यसका लागि यो अभ्यास गर्न जरुरी रहेको छ। 9 नम्बरमा पाठको 4औं अनुच्छेद पढी थाङ्का कोर्ने कामका चरण र प्रक्रियाहरू बताउनुहोस् भनिएको छ। विद्यार्थी भाइ बहिनीहरु, आउनुहोस् पहिले तपाईहरु पाठको 4औं अनुच्छेद सुन्नुहोस्। त्यसपछि यसले सोधेको प्रश्न थाङ्का कोर्ने कामका चरण र प्रक्रियाहरू बताउनुहोस् अनि तपाईहरुले बताउनु पर्ने हुन्छ, भन्नु पर्ने हुन्छ, टिप्पण गरेर कक्षामा प्रस्तुत गर्नुपर्ने हुन्छ। अनुच्छेद 4 थाङ्का कोर्ने काममा पनि विभिन्न चरण र प्रक्रिया हुन्छन्। सर्वप्रथम खाइबाले सिसा कलमले चित्रको स्केच गर्छन्। स्केच गरिएको चित्रलाई तलमाथि नपरोस् भन्ने उद्देश्यले ट्रेसिङ पेपरमा उतारिन्छ। त्यसपछि स्केच गरिएको चित्रमा रङ भर्ने काम हुन्छ। रङ भर्ने कामपछि चित्रलाई स्पष्ट देखिने गरी खाइबाले कोर्ने काम गर्छन्। लाइन कोर्ने काम गरिन्छ। त्यसपछि सुन दलिन्छ। थाङ्कामा 24 क्यारेटको गुणस्तरीय सुन दल्ने चलन छ। यसका लागि सर्वप्रथम सुनलाई शरीरसँग मिसाएर पानीमा घोलिन्छ। यसरी घोल्दा पानी माथि हुन्छ र पग्लेको सुन तल जान्छ। पग्लिएको सुनको लेपलाई ब्रशको माध्यमबाट चित्रमा दलिन्छ र सुकाइन्छ। सुन लगाउने काम सकिएपछि चित्रलाई टल्काइन्छ। अन्तमा चित्रमा रहेका देवी देवताको अंगहरू स्पष्ट रूपमा देखिने गरी खोल्ने काम गरिन्छ र थाङ्का तयारीको सम्पूर्ण चरण पूरा हुन्छ। विद्यार्थी भाइ बहिनीहरु, अब यसको प्रक्रिया र चरण र प्रक्रिया कसरी चाहिँ थाङ्का निर्माण गरिन्छ, के कार्यपछि के गरिन्छ भनेर तपाईहरुले यसको उत्तर निर्माण गर्नुपर्छ। भाइ बहिनीहरुले पक्कै पनि यो अनुच्छेद सुनिसकेपछि अलिअलि अड्कल गर्नुभयो होला। तपाईहरुले गरेको अड्कल र अनुमान सही हुन सक्छ, सही होला, सही हुन्छ। विद्यार्थी भाइ बहिनीहरु, यसमा समावेश गर्नुपर्ने बुँदाहरूलाई मैले स्लाइडमा उतार्ने प्रयत्न गरेको छु। खाइबाले सिसा कलमले चित्रको स्केच वा रूपरेखा तयार गर्ने, स्केच गरिएको चित्रलाई ट्रेसिङ पेपरमा उतार्ने, रङ भर्ने, चित्र स्पष्ट देखिने गरी रेखा कोर्ने, शरीरसँग घोलेर पगालेको सुनको लेप दलेर सुकाउने, चित्रलाई टल्काउने, देवी देवताको अंगहरू स्पष्ट देखिने गरी चित्र खोल्ने कार्यहरू यो थाङ्का निर्माणको चरण र प्रक्रिया अन्तर्गत पर्दछन्। विद्यार्थी भाइ बहिनीहरु, यी बुँदाहरू, यी तथ्यहरूलाई तपाईहरुले आफ्नो उत्तरमा समावेश गर्नुपर्ने हुन्छ। पाठको 5औं अनुच्छेद पढी थाङ्काका मुख्य देवी देवताहरूको रङको सूची बनाउनुस्। 5औं अनुच्छेद सुनिसकेपछि पढेर विद्यार्थी भाइ बहिनीहरु विभिन्न देवी देवताहरूमा कुन रङको प्रयोग गरिन्छ त्यो रङ सहित लेख्नुहोस् भन्ने यसको आशय हो। त्यसैले 5औं अनुच्छेद विद्यार्थी भाइ बहिनीहरु ध्यान दिएर सुन्नु होला। थाङ्कामा आवश्यकता अनुसार विभिन्न रङको प्रयोग गरिन्छ। कुन देवी देवताको कस्तो चित्र बनाउने र कुन रङ प्रयोग गर्ने भन्ने आफ्नै नियम हुन्छ। देवी देवताका आफ्ना रङ हुन्छन्, जस्तै पञ्चभूत अमिताभ रातो, मेडिसियन्स नीलो,
भैरवचन सेतो, अमोद सिद्धि हरियो र शाक्यमुनि पहेँलो। त्यसरी नै वज्रसप्त अवलोकितेश्वर सेतो तारा आदिमा सेतो रङका हुन्छन्। मञ्जुश्री र ज्याम्बला पहेँलो, मैत्रेयी नीलो, हरियो तारा हरियो आदि रङका हुन्छन्। बुद्धको जीवनी, जीवन चक्र र मण्डलामा विभिन्न रङको संयोजन गरिन्छ। साथै मुख्य देवी देवताको आफ्नो अलग्गै रङ, एउटा रङ भए पनि पृष्ठभूमिमा भने विभिन्न रङको संयोजन गरिएको हुन्छ। कहाँ कस्तो रङ लगाउने भन्ने कुराको निदो खाइबाले गर्छन्। थाङ्कामा प्रयोग गरिने रङ पहिले रुखका पात, बोक्रा, जरा, खानीबाट निस्किएको रासायनिक वस्तु आदिबाट तयार पारिन्थ्यो। अचेल बजारमा किन्न पाइने रङको समेत उपयोग गर्न थालिएको छ। 5औं अनुच्छेद। विद्यार्थी भाइ बहिनीहरू, अब यो 5औं अनुच्छेद सुनिसकेपछि मुख्य देवी देवताका रङको सूची बनाउनुपर्छ। मुख्य देवी देवतासँग सम्बन्धित रङहरू यहाँहरूले लेख्नुपर्छ। यसका लागि अलिकति यो सहजीकरणलाई ध्यान दिएर हेर्नुहोला। पञ्च अमिताभ रातो, मेडिसियन नीलो, भैरवचन सेतो, अमोद सिद्धि हरियो, शाक्यमुनि पहेँलो, वज्रसत्व अवलोकितेश्वर सेतो तारा सेतो, मञ्जुश्री र ज्याम्बला पहेँलो, मैत्रेयी नीलो, हरियो तारा हरियो। बुद्धको जीवनी, जीवन चक्र र मण्डलामा विभिन्न रङको संयोजन गरिन्छ। यो कुरा विद्यार्थी भाइ बहिनीहरूले आफ्नो उत्तरमा समावेश गर्नुपर्ने हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, पाठको 11 नम्बर प्रश्न नम्बर 11 मा छ, पाठको 6औं, 7औं र 8औं अनुच्छेद पढी प्रत्येकबाट मुख्य मुद्दा टिप्पण गर्नुहोस् भनिएको छ। 6औं, 7औं र 8औं अनुच्छेद। विद्यार्थी भाइ बहिनीहरूले यी अनुच्छेदहरू ध्यान दिएर सुन्नु होला। थाङ्काको सुरुवात 10औं शताब्दीतिरबाट भएको मानिन्छ। त्यति बेला नेपाल र तिब्बतका बीचमा स्वतन्त्र रूपमा आजाद हुन्थ्यो। सोझो व्यापारिक सम्बन्ध थियो। नेपालीहरू तिब्बतमा व्यापार व्यवसाय मात्र होइन, घर गृहस्थी गरेर बस्थे। त्यति बेला नेपाल तथा तिब्बतका बौद्ध मार्गीहरूमा कपडामा लेखिएका देवी देवताको पूजा गर्ने चलन थियो। पहिले सामान्य कपडामा सामान्य रूपमा चित्र लेख्ने गरिन्थ्यो। त्यसपछि त्यसलाई टिकाउ र कलात्मक बनाउन थालियो। त्यही टिकाउ र व्यवस्थित बनाउने क्रममा थाङ्का जन्मियो। तिब्बत र चीनमा नेपाली कलाकारहरूलाई झिकाएरै कला सिर्जना गर्न लगाइयो। त्यसैले नेपाली कलाकारहरूले तिब्बत र चीनमै गएर पनि थाङ्का लेख्न थाले। पछिल्लो समयमा थाङ्का नेपाल, तिब्बत र भुटान सहितको हिमाली बौद्ध मार्गीहरूको पहिचान बनेको छ। यो 6औं अनुच्छेद। आउनुहोस् विद्यार्थी भाइ बहिनीहरू, 7औं अनुच्छेद ध्यान दिएर यहाँहरूले सुन्नुहोला। थाङ्का कला प्रेमीहरूका लागि उत्कृष्ट कलाकृति, बौद्ध मार्गीहरूका लागि आस्थाको प्रतीक र शान्ति प्रेमीहरूका लागि शान्तिको प्रतीक। थाङ्का बौद्ध मार्गीहरूमा लोकप्रिय छ। गुम्बाहरूमा र घरमा समेत थाङ्कालाई सजाइन्छ र पुजिन्छ। लामा बौद्ध समुदायमा त हरेक मृतकका नाममा एउटा थाङ्का अनिवार्य रूपमा चाहिन्छ। बौद्ध मार्गीहरूमा अलग अलग इष्ट देवताहरू हुन्छन्। मान्छे मर्दा उसको इष्ट देवता अनुसार अलग अलग थाङ्का चाहिन्छ। मृतकका नामको थाङ्का घरमा राखेर पूजा गरिन्छ र गुम्बाहरूमा चढाइन्छ। त्यसो त थाङ्का बौद्ध मार्गीहरूको मात्र नभएर अरूले पनि किन्छन्। कला मन पराउनेहरू सुन्दर कलाका रूपमा यसलाई किन्छन्। नेपाल घुम्न आउने कतिपय पर्यटकहरूले बुद्ध जन्मिएको भूमिको चिनोका रूपमा पनि थाङ्कालाई किन्ने गरेका छन्। पछिल्लो समयमा थाङ्काको कला र प्रविधिबाट अरू धर्मका देवी देवताहरूको चित्र पनि बनाउन थालिएको छ। त्यसैले थाङ्का सबैको प्रिय छ। 8औं अनुच्छेद ध्यान दिएर सुन्नुहोला विद्यार्थी भाइ बहिनीहरू। विश्वव्यापीकरणको अहिलेको युगमा नेपाल जस्ता विकासोन्मुख देशले विकसित देशका उत्पादनसँग प्रतिस्पर्धा गर्न गाह्रो हुन्छ। त्यसैले संसारभर बिक्न सक्ने आफ्ना मौलिक उत्पादनहरूको प्रवर्धन गर्न आवश्यक छ। त्यस्ता मौलिक वस्तुहरूको प्रवर्धन गर्न सक्दा मात्र मुलुकको आर्थिक उन्नति सम्भव हुन्छ। थाङ्का बुद्ध सम्बन्धी कलाको उत्कृष्ट रूप हो। यो हिमाली क्षेत्रको मौलिक कला हो। बुद्ध र हिमाल दुवै नेपालका पहिचान हुन्। यसरी नै नेपालको पर्यटकहरूको सुन्दर गन्तव्य हो। यसरी नै नेपाल पर्यटकहरूको सुन्दर गन्तव्य हो। विश्वको सर्वोच्च शिखर सगरमाथा लगायत सुन्दर हिमालहरू, सुन्दर ताल, झरना, नदी, नाला, पहाड, तराई समेतको सुन्दर प्रकृति पर्यटकहरूका लागि प्रमुख आकर्षण हो। साथसाथै भाषिक, सांस्कृतिक विविधता र मौलिक कलाकृति भएको देश हुनाले पनि नेपाल पर्यटकहरूको रोजाइमा पर्ने देश हो। यसरी अनुच्छेद सुनिसकेपछि विद्यार्थी भाइ बहिनीहरू, अब यहाँबाट मुख्य बुदा टिप्पणी गर्नुपर्छ। यहाँका मुख्य कुराहरूलाई यहाँहरूले आफ्नो बुदाहरूमा समावेश गर्नुपर्छ, जसको लागि स्लाइडमा दिएका सहजीकरणलाई यहाँहरूले सहयोगी सामग्रीका रूपमा प्रयोग गर्न सक्नुहुनेछ। थाङ्काको सुरुवात 10औं शताब्दीतिरबाट भएको, सोझो व्यापारिक सम्बन्धका कारण
व्यापारको सिलसिलामा नेपालीहरू तिब्बतमा नै घरजम गरेर बस्ने गरेका, सामान्य कपडामा लेखिएका देवी देवताको पूजा गर्ने परम्परा रहेको, टिकाउ र कलात्मक बनाउने क्रममा थाङ्काको जन्म भएको, नेपाली कलाकारहरूले चीन र तिब्बतमै गएर चित्र बनाउन सुरु गरेको, थाङ्का नेपाल, तिब्बत र भुटान सहितको हिमाली बौद्ध मार्गीहरूको पहिचान भएका कुराहरू 6औं अनुच्छेदमा यहाँहरूले बुँदाका रूपमा समावेश गर्नुहोस्। त्यसैगरी 7औं अनुच्छेदमा बुँदाका रूपमा समावेश गर्नुपर्ने तथ्यहरूलाई यहाँ उल्लेख गर्ने प्रयत्न गरेको छु। विद्यार्थी भाइ बहिनीहरू, थाङ्का कलाको उत्कृष्ट नमुना बौद्ध मार्गीहरूको आस्था र शान्ति प्रेमीहरूका लागि शान्तिको प्रतीक गुम्बा तथा घर घरमा सजाउने पूजा गर्ने प्रचलन रहेको, बौद्ध मार्गीहरूको मृत्यु हुँदा इष्ट देवता अनुसार अलग अलग थाङ्का घरमा राख्ने वा गुम्बामा चढाउने गरिएको, कला मन पराउने मानिसहरूले किन्ने गरेको, नेपाल घुम्न आउने कतिपय पर्यटकहरूले बुद्ध भूमिको चिन्हको रूपमा थाङ्का किन्ने गरेको, पछिल्ला दिनहरूमा अन्य देवी देवताहरूको समेत चित्र बनाउने गरिएकोले लोकप्रिय भएको कुरा 7औं अनुच्छेदमा बुँदाका रूपमा टिप्पणी गर्नुपर्ने हुन्छ। यसैगरी 8औं अनुच्छेदका बुँदा टिप्पणीको रूपमा विद्यार्थी भाइ बहिनीहरू, विश्वव्यापीकरणका कारण नेपाल जस्ता विकासोन्मुख मुलुकहरूको उत्पादन विकसित मुलुकसँग उत्पादन र प्रतिस्पर्धा गर्न नसक्ने अवस्था रहेको, मौलिक उत्पादनहरूको प्रवर्धन गर्न सक्दा आर्थिक उन्नति सम्भव हुने, थाङ्का बुद्धसँग सम्बन्धित हिमाली मौलिक कलाको उत्कृष्ट रूप भएको, बुद्ध र हिमाल नेपालको पहिचान भएको, नेपाल पर्यटकहरूको सुन्दर गन्तव्य भएको, सर्वोच्च शिखर सगरमाथा र अन्य हिमालहरू, ताल, नदी, झरना, पहाड र तराईको भूगोल तथा धार्मिक सामाजिक सांस्कृतिक विविधता, मौलिक कलाकृति आदिले नेपाल पर्यटकहरूको गन्तव्य स्थल भएको कुराहरू 8औं अनुच्छेदका बुँदाका रूपमा विद्यार्थी भाइ बहिनीहरूले आफ्नो उत्तरमा समावेश गर्नुपर्ने हुन्छ, समावेश गर्न सक्नुहुनेछ। अब विद्यार्थी भाइ बहिनीहरू, प्रश्न नम्बर 12 मा यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। प्रश्न नम्बर 12 मा अनुच्छेद पढी सारांश लेख्नुहोस् भनिएको छ। यो अनुच्छेदलाई ध्यान दिएर विद्यार्थी भाइ बहिनीहरूले सुन्नुहोला। अनुच्छेद यस्तो रहेको छ: चलचित्र महत्त्वपूर्ण कला हो, यो विश्वको साझा भाषा हो। भाषा साझा भएका कारण जहाँसुकैका मान्छेहरू यसका दर्शक हुन सक्छन्। त्यसैले धेरैभन्दा धेरै मान्छेहरूका बीचमा आफ्ना अनुभव, भावना र विचारको सम्प्रेषण गर्न चलचित्र ज्यादै उपयोगी हुन्छ। शिक्षण सिकाइ क्रियाकलापदेखि लिएर विश्वभरिका अनेक संस्कृतिको आदान प्रदानसम्ममा यसबाट फाइदा लिन सकिन्छ। भाषा, संस्कृति र परम्पराको संरक्षणका लागि चलचित्र सबैभन्दा उपयुक्त र सजिलो माध्यम हुन्छ। त्यसरी नै संसारका ठूला उद्योगहरूमा चलचित्र उद्योग पनि गणना गर्ने हुन्छ। चलचित्र रोजगारीको राम्रो अवसर भएको उद्योग हो। एउटै चलचित्रमा पटकथा, लेखक, सम्पादक, कलाकारहरू, प्राविधिकहरू, हल सञ्चालकहरू, मजदुरहरू समेत सयौंले रोजगार पाउँछन्। चलचित्र मार्फत देशका प्रकृति, संस्कृति, सम्पदा, इतिहास, गौरव आदिको प्रचार प्रसार हुन सके। पर्यटकहरू बढ्छन् र यसले रोजगारीका अरू अवसरहरू सिर्जना गर्छन्। पर्यटकहरूको आगमनसँगै विदेशी मुद्रा आर्जन हुन गई देशको अर्थतन्त्रमा सकारात्मक प्रभाव पर्दछ। चलचित्रहरूको विकाससँगै मुलुकमा प्रतिभाहरूको विकास हुन्छ। देशका सम्पदाहरूको संरक्षण र सम्वर्धनमा सहयोग पुग्छ। चलचित्रबाट प्राप्त हुने शिक्षा, मनोरञ्जन र अभिप्रेरणाले मुलुकको चौतर्फी विकास हुन्छ। यसैले चलचित्र सामान्य मनोरञ्जनको विषय मात्र होइन, महत्त्वपूर्ण उद्योग पनि हो। यो प्रविधि हो, ज्ञानको भण्डार हो, कुनै पनि राष्ट्र, जाति र भाषाको गौरव पनि हो। संस्कृति कर्मीदेखि लिएर समाजशास्त्री, भाषाशास्त्री, मानवशास्त्री, इतिहासकार, साहित्यकार, राजनीतिज्ञ वा अनेक विषयका वैज्ञानिकहरूका लागि चलचित्रले ठूलो सहयोग गर्छ। यो अनुच्छेद छ। अब विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले यो अनुच्छेद सुनिसकेपछि यसलाई सारांशको रूपमा छोटो 1/3 सारांश लेख्नुपर्ने हुन्छ। 3 भागको 1 भाग हुने गरी सारांश लेख्नुपर्ने हुन्छ। चलचित्र महत्त्वपूर्ण कला र साझा भाषा भएकोले जहाँसुकैका मानिसहरू यसका दर्शक हुन सक्छन्। मान्छेहरूमा आफ्नो अनुभव, भावना र विचारको सम्प्रेषण गर्न चलचित्र उपयोगी हुन्छ। भाषा, संस्कृति र परम्पराहरूको संरक्षण र प्रचार प्रसार गर्न चलचित्र सबैभन्दा उपयोगी माध्यम हो। चलचित्रमा लेखक, सम्पादक, कलाकार, प्राविधिक, हल सञ्चालक, मजदुर आदिको संलग्नता हुने भएकोले रोजगारी सिर्जना गर्ने ठूलो उद्योग पनि हो। चलचित्रका माध्यमबाट देशको प्रकृति, संस्कृति, सम्पदा, इतिहास, गौरव आदिको प्रचार प्रसार हुने भएकोले पर्यटनको सम्भावना बढ्ने र देशको अर्थतन्त्रमा सकारात्मक प्रभाव पर्छ। चलचित्र मार्फत प्राप्त हुने शिक्षा, मनोरञ्जन र अभिप्रेरणाले मुलुकको चौतर्फी विकासमा सहयोग पुग्छ। चलचित्र प्रविधि
चलचित्र प्रविधि ज्ञानको भण्डार, राष्ट्र र जनताको भाषाको गौरव पनि हो। संस्कृति कर्मी, समाजशास्त्री, भाषाशास्त्री, मानवशास्त्री, साहित्यकार, इतिहासकार, राजनीतिज्ञ र वैज्ञानिकहरूका लागि पनि चलचित्रले ठूलो सहयोग पुर्याउँछ। यी कुराहरू यहाँहरूले आफ्नो सारांश लेखनमा समावेश गर्न सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू, अभ्यासको लेखाइ खण्डमा प्रश्न नम्बर 13 देखि सुरु भएको छ। प्रश्न नम्बर 13 मा तलका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, दिएका शब्दहरूको अर्थ यहाँहरूले शब्दार्थ खण्डमा अध्ययन गर्नुभएको छ, पढ्नु भएको छ, मनन गर्नुभएको छ। त्यसका आधारमा अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुपर्ने हुन्छ। सौन्दर्य, कला र सौन्दर्यताका पारखीहरूका लागि थाङका आकर्षणको प्रमुख स्रोत हो। वाक्यमा प्रयोग गर्दा दुईटा विधिलाई विद्यार्थी भाइ बहिनीहरूले अवलम्बन गर्न सक्नुहुनेछ, जसमध्ये पहिलो विधि पाठ्यपुस्तक विधि, जसमा चाहिँ पाठसँग सम्बन्धित रहेर विषयवस्तुसँग सम्बन्धित रहेर त्यहाँका वाक्यहरूलाई नै वाक्यको रूपमा प्रयोग गर्न सक्नुहुनेछ भने दोस्रो सृजनात्मक वाक्य यहाँहरूको भाषिक ज्ञान, सिप र क्षमता झल्किने गरी आफैले निर्माण गर्न सक्नुहुनेछ, जसलाई चाहिँ यहाँहरूको चाहिँ मौलिकता प्रदर्शन गर्ने माध्यमका रूपमा पनि लिन सकिन्छ। बहुसांस्कृतिक, नेपाल बहुसांस्कृतिक सामाजिक संरचना युक्त मुलुक हो। समृद्धिको अर्थ सम्पन्न अथवा विकसित अवस्था भन्ने बुझ्नुपर्छ। यो अर्थ हुन आउँछ विद्यार्थी भाइ बहिनीहरू। मौलिक कलाका रूपमा परिचित थाङकाको व्यवसायिकीकरणका माध्यमबाट नेपाललाई आर्थिक रूपमा समृद्ध बनाउन सकिन्छ। मनोकामना, थाङकालाई घरमा राखेर पूजा गर्नाले मनोकामना पूरा हुने विश्वास बौद्ध मार्गीहरूमा रहेको छ पाइन्छ। सबै प्रकारका अनिष्टहरूबाट बच्नका लागि बौद्ध मार्गीहरूले थाङकालाई घरमा राख्ने गरेको पाइन्छ। योगदान, थाङकाको प्रचार प्रसार र व्यवसायिकीकरण गर्नाले आर्थिक क्षेत्रमा सुधार ल्याउन महत्वपूर्ण योगदान पुग्दछ। त्यस्तै अन्य शब्दहरू छन् विद्यार्थी भाइ बहिनीहरू। मौलिक छ, नेपालमा थुप्रै मौलिक कलाहरू जीवित रहेका छन्। थाङका, त्यस्तै गरेर मैथिल चित्रकला यस्ता मौलिक कलाका उत्कृष्ट रूप। आस्था, सबै मानिसहरूले आफ्नो आस्था र विश्वासको संरक्षण र सम्वर्धन गर्नुपर्दछ। पाठसँग सम्बन्धित रहौं। आस्था, थाङका बौद्ध मार्गीहरूको आस्था र विश्वासको केन्द्र। प्रतीक, थाङका चित्रकला शान्ति प्रेमीहरूका लागि शान्तिको प्रतीक हो। थाङका चित्र शान्ति प्रेमीहरूका लागि शान्तिको प्रतीक हो। मैले पाठमा केन्द्रित रहेर यो वाक्यको निर्माण गरेको छु। विद्यार्थी भाइ बहिनीहरू, अप्राप्य, अब यसको अप्राप्य प्राप्त गर्न नसकिने, प्राप्त हुन नसक्ने भन्ने बुझ्नुपर्छ। यसको मौलिक सृजनात्मक वाक्य हेरौं विद्यार्थी भाइ बहिनीहरू। अप्राप्य वस्तुको पछाडि लाग्नाले मानिसले कष्ट र पीडा भोग्नुपर्छ। पाउन नसक्ने वस्तुका पछाडि लाग्नाले मानिसलाई कष्ट हुन्छ, पीडा हुन्छ। अर्को क्षति, क्षतिको अर्थ विनाश हुन आउँछ विद्यार्थी भाइ बहिनीहरू। भर्खरै आएको बाढीले धेरै ठूलो क्षति पुर्याएको छ। 2077 साल असार 3 गते परेको असिना पानीले किसानहरूको तरकारी नष्ट गरेको छ, यसरी क्षति पुर्याएको छ, तरकारीहरूमा क्षति पुर्याएको छ। यस्ता किसिमका वाक्य निर्माण गर्न सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू। अब म यहाँलाई लेखाइको 14 नम्बर अभ्यासमा केन्द्रित गराउन चाहन्छु। 14 नम्बरमा यस्तो छ, थाङकाको सुरुवात र विकास के कसरी भयो। पाठमा केन्द्रित रहेर निर्माणात्मक र अनि त्यहाँ निर्मित अभ्यास उत्तर दिन सक्नुहुन्छ। थाङकाको सुरुवात 10औं शताब्दीतिरबाट भएको मानिन्छ। नेपाल र तिब्बतका बौद्ध मार्गीहरूमा कपडा र कागजमा बनाइएका देवी देवताका चित्रहरूलाई पूजा गर्ने प्रचलन थियो। यस्ता चित्रहरूलाई आकर्षक र टिकाउ योग्य बनाउने क्रममा नै थाङकाको विकास भएको हो भनेर यहाँहरूले आफ्नो उत्तर निर्माण गर्न सक्नुहुनेछ। प्रश्न नम्बर ख, थाङका लेखनको सुरुवातदेखि नै नेपाली कलाकारहरूको संलग्नता थियो, पुष्टि गर्नुहोस्।
विद्यार्थी भाइ बहिनीहरू। यो प्रश्नले मागेको, यो प्रश्नको आशय थाङ्का चित्रकलासँग नेपाली कलाकारहरू यसको सुरुवातसँगै सम्बन्धित थिए भन्ने कुरालाई पुष्टि गर्नुपर्छ। यसको उत्तर यहाँहरूले अनुच्छेद 6 पढ्नुभयो भने सुन्नुभयो भने सजिलै प्राप्त गर्न सक्नुहुन्छ। थाङ्का लेखनको सुरुवातदेखि नै नेपाली कलाकारहरूको संलग्नता थियो। 10औं शताब्दीको प्रारम्भदेखि नै थाङ्का प्रचलनमा रहेको र नेपाल र तिब्बत बीच खुल्ला व्यापारका कारणले व्यापारकै सिलसिलामा धेरै नेपालीहरूले तिब्बतमा घर गृहस्थी गरेर बसोबास गर्ने गरेको पाइन्छ। यसै क्रममा नेपाली बौद्ध मार्गीहरूको कपडा र कागजमा बनाइएका चित्रहरू पूजा गर्ने परम्परा तिब्बतसम्म पुग्यो र यो नेपाली चित्र कागजमा बनाइएका कपडामा बनाइएका चित्र पूजा गर्ने परम्परा तिब्बतसम्म पुग्यो र पछि तिब्बत र चीनमा समेत नेपाली कलाकारहरू झिकाएर यो चित्र बनाउन लगाइएको पाइन्छ। यसबाट थाङ्का लेखन कार्यमा, थाङ्काको निर्माण कार्यमा प्रारम्भदेखि नै, सुरुवात अवस्थादेखि नै नेपाली कलाकारहरू संलग्न थिए भन्न हामी सजिलै भन्न सक्छौं। यी कुराहरू, यी तथ्यहरू, यी पक्षहरू तपाईहरूले आफ्नो उत्तरमा समावेश गर्नुपर्छ। ग नम्बरको प्रश्न हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू। थाङ्का के को प्रतीक हो? थाङ्का कला प्रेमीहरूका लागि उत्कृष्ट कलाकृति, बौद्ध मार्गीहरूका लागि आस्था र विश्वासको प्रतीक र शान्ति प्रेमीहरूका लागि शान्तिको प्रतीक हो भनेर आफ्नो उत्तर निर्माण गर्न सक्नुहुन्छ। घ नम्बर, घमा हेर्नुहोस्, थाङ्कामा बौद्ध मार्गीहरूमा लोकप्रिय हुनका कारण के हुन्? यो प्रश्नले के कुरा सोध्छ भने किन थाङ्का चित्रकला, थाङ्का कला बौद्ध मार्गीहरूमा लोकप्रिय छ? के कारणले गर्दा लोकप्रियता हासिल गरेको हो? यसको कारण खोजेको छ विद्यार्थी भाइ बहिनीहरू। यसको उत्तरमा यहाँहरूले निम्न कुराहरूलाई समावेश गर्न सक्नुहुन्छ, समावेश गर्नुपर्छ। भगवान गौतम बुद्ध तथा बौद्ध धर्मसँग सम्बन्धित देवी देवताहरूका चित्र बनाइएका हुन्छन्। थाङ्कामा, थाङ्का चित्रकला अन्तर्गत भगवान गौतम बुद्ध र बुद्ध धर्मसँग सम्बन्धित देवी देवताका चित्रहरू बनाइएका हुन्छन्। थाङ्कालाई बुद्ध धर्म र दर्शन सिक्ने र सिकाउने पाठ्य सामग्रीका रूपमा लिइन्छ। ध्यान सिक्ने साधनका रूपमा लिइने थाङ्कालाई घरमा राख्दा अनिष्ट नहुने, मनोकामना पूरा हुने, भूत प्रेत रोग आदिको घरमा बास नपाउने, शान्ति प्राप्त हुने विश्वास रहिआएको छ। बौद्ध मार्गीहरूमा अलग अलग इष्ट देवताहरू हुन्छन् अनि मान्छे मर्दा उसको इष्ट देवता अनुसारका थाङ्का घरमा राख्ने र गुम्बामा चढाउने, पूजा गर्ने भएकाले थाङ्का बौद्ध मार्गीहरूमा लोकप्रिय रहेको छ। यी तथ्यहरूलाई विद्यार्थी भाइ बहिनीहरूले आफ्नो उत्तरमा समावेश गर्नुपर्ने हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, प्रश्न नम्बर 9 छ, किन बौद्ध मार्गी बाहेक अरूले समेत थाङ्कालाई मन पराउँछन्? बौद्ध मार्गीमा त उनीहरूको आस्था विश्वासको केन्द्र भयो, त्यसैले यो लोकप्रिय भयो। तर अरूमा चाहिँ किन भन्ने खोजिएको छ। यसले विद्यार्थी भाइ बहिनीहरू यसको उत्तर निर्माण गरिरहँदा, यसको उत्तर तयार गरिरहँदा विद्यार्थी भाइ बहिनीहरूले निम्न कुराहरूलाई समावेश गर्नुपर्छ। थाङ्का प्रविधिबाट कृष्णलीला, भैरव लगायत अन्य देवी देवता तथा नदी, रुख, लहरा, पहाड, अनेक जीव जन्तुको आकर्षक चित्रहरू बनाउन थालिएको छ। यसले बौद्ध परम्परासँग सम्बन्धित देवी देवताका चित्र मात्रै नभएर अन्य देवी देवताका त्यस्तै प्राकृतिक दृश्यहरूका चित्र समेत थाङ्कामा प्रस्तुत गर्न थालिएको छ, थाङ्का कला मार्फत प्रस्तुत गर्न थालिएको छ। एकातिर कला र सौन्दर्यताको उत्कृष्ट रूप हुनु अनि अर्को ज्ञान, ध्यान र योग सिक्ने सामग्रीका रूपमा समेत लिइनुले यसलाई अन्य मानिसले, बौद्ध मार्गी भन्दा बाहेक अन्य समुदायका मानिसले समेत मन पराउन थालेका हुन्। यसरी उत्तर लेख्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, स्लाइडमा दिएका उत्तरहरू यहाँले व्याकरणको संयोजन पाउनुहुने छैन। यहाँले शब्दको बनावट, वाक्यको बनावट, व्याकरणको नियम सम्म पाउनुहुने छैन, किनभने यो सामग्री विद्यार्थी भाइ बहिनीहरूका लागि सहजीकरणका लागि निर्माण गरिएको हो। मैले गाइड तयार गरेको होइन, गाइड लेखेको होइन, यसरी बुझ्नु होला। विद्यार्थी भाइ बहिनीहरूलाई सिकाइमा सहजीकरण गर्न, अभ्यास गराउनु भन्दा अगाडि प्रश्नले मागेका कुराहरूको अवधारणा विकास गराउन र समावेश गर्नुपर्ने कुराहरूका लागि सहजीकरण
को प्रक्रियाका लागि सहजीकरणका लागि यो सामग्री निर्मित भएको। त्यसैले विद्यार्थी भाइ बहिनीहरूले असिलो नमान्नमा आग्रह गर्न चाहन्छु। अब प्रश्न नम्बर 15 मा विद्यार्थी भाइ बहिनीहरूको ध्यानाकर्षण गराउन चाहन्छु, ध्यान केन्द्रित गराउन चाहन्छु। प्रश्न नम्बर 15 यस प्रकार रहेको छ। थाङ्काको प्रवर्धन गर्न सक्दा नेपाललाई के कस्ता फाइदा हुन सक्छन्, फाइदा हुन्छन् विवेचना गर्नुहोस्। थाङ्काको विकासबाट, थाङ्काको संरक्षणबाट, थाङ्काको प्रचार प्रसारबाट नेपालले के कस्ता फाइदा लिन सक्छ, यो कुरा प्रश्नले खोजेको छ विद्यार्थी भाइ बहिनीहरू। यसको उत्तर दिँदाखेरि विद्यार्थी भाइ बहिनीहरू थाङ्का के हो अलिकति यहाँले थाङ्कालाई परिचित गराउनु पर्ने हुन्छ। यसको निर्माण प्रक्रिया र आवश्यक सामग्री र जनशक्तिको विषयमा अलिकति चर्चा गर्नुपर्छ। त्यसैगरी विद्यार्थी भाइ बहिनीहरू अब यसका फाइदाहरू के हुन् तपाईहरुले आफ्नो उत्तरमा समावेश गर्नुपर्छ। प्रश्नले खोजेको कुरा पनि त्यही रहेको छ। अब विद्यार्थी भाइ बहिनीहरूलाई सहजीकरणका लागि निम्न मुद्दाहरू यहाँहरूको यो विवेचनात्मक उत्तरमा समावेश हुनुपर्छ भन्ने मेरो सल्लाह छ, परामर्श छ। थाङ्का निबन्ध कक्षा 10 को नेपाली पाठ्य पुस्तकमा समावेश गरिएको बौद्ध धर्म र परम्परासँग सम्बन्धित उत्कृष्ट निबन्ध। यस निबन्धमा थाङ्काको कलात्मक पक्ष, थाङ्कासँग जोडिएको बौद्ध मार्गीहरूको आस्था र विश्वास अनि थाङ्कासँग जोडिएको सांस्कृतिक परम्पराको चर्चा गरिएको छ यो निबन्ध। त्यति मात्रै होइन विद्यार्थी भाइ बहिनीहरू, आज क्रमशः थाङ्का कला मार्फत अन्य देवी देवताका चित्रहरू प्रस्तुत गर्नु, प्रकृतिका विभिन्न दृश्यहरू, खोला नाला वन जंगल लता लहरा इत्यादि पनि प्रस्तुत गर्नु, थाङ्का चित्रमा लाई योग र साधनाको, ज्ञानको, धर्म र दर्शनको प्रतीकका रूपमा लिनु जस्ता कुराहरूले थाङ्का चाहिँ लोकप्रिय बन्दै आएको छ। यो हिमाली कलाकृतिको रूपमा नेपाली मौलिक कलाकृतिको रूप पहिचान बोकेको नेपाली मौलिक कलाकृतिका रूपमा स्थापित भएको छ। बौद्ध मार्गीहरूमा अत्यन्तै लोकप्रिय र अन्य बौद्ध मार्गी भन्दा बाहेक अन्य समुदायको पनि आकर्षण बढाउन, आकर्षण खिच्न थाङ्का सफल चित्रकला। अब यसको सम्भाव्यताको पनि अलिकति चर्चा गर्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू। कच्चा पदार्थहरू स्वदेशमा सजिलै पाइने, विज्ञ तथा थाङ्का निर्माण गर्ने कलाकारहरू सजिलै प्राप्त हुने, निर्माण लागतका तुलनामा पर्याप्त नाफा आर्जन गर्न सकिने, रोजगारीका अवसरहरू सिर्जना हुने, राष्ट्रिय आयमा सकारात्मक प्रभाव पर्ने, विदेशी मुद्रा आर्जन गर्न सकिने, यसका चाहिँ फाइदाहरू। त्यसैगरी नेपाली मौलिक कला धर्म संस्कृतिको विश्वव्यापी रूपमा प्रचारमा सहयोग पुर्याउन सक्ने, पर्यटकहरूको आकर्षण बढाउने, नेपाली पहिचानलाई विश्वव्यापी रूपमा प्रचार प्रसार गर्न सकिने, नेपाललाई विश्वव्यापी रूपमा चिनाउने महत्वपूर्ण माध्यम र अवसरका रूपमा थाङ्कालाई प्रयोग गर्न सकिने तथ्यहरूलाई यहाँहरूले आफ्नो विवेचनात्मक उत्तरका अभिन्न अङ्ग बनाउनुपर्छ भन्ने लाग्छ। विद्यार्थी भाइ बहिनीहरू, यो सहजीकरण सामग्रीका माध्यमबाट थाङ्का निबन्धको यो पढाइ र लेखाइका अभ्यासहरू गर्नका लागि, उत्तरहरू निर्माण गर्नका लागि विद्यार्थी भाइ बहिनीहरूले सहज महसुस गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। विद्यार्थी भाइ बहिनीहरू, यो अभ्यासहरू, यो सामग्रीको अध्ययनबाट, यो सामग्रीको श्रवणबाट, चाहे दृश्यात्मक रूपमा हेर्नुहोस् या श्रव्यात्मक रूपमा सुन्नुहोस्, यो सामग्रीको अध्ययन पश्चात विद्यार्थी भाइ बहिनीहरूले
पढाइ र लेखाइ खण्डमा सोधिएका प्रश्नहरूको उत्तर गरेर आफ्ना विषय शिक्षकसँग देखाउनु हुनेछ मैले विश्वास लिएको छु। यो सामग्री निर्माणको केन्द्र कक्षा 10 का नेपाली विषयका विद्यार्थीहरू भएको हुनाले सबै नेपाली विद्यार्थीहरूले यो सामग्री प्राप्त गर्न सकुन्, यसको अध्ययन गर्न सकुन् भन्ने चाहना मैले राखेको छु। त्यसैले विद्यार्थी भाइ बहिनी र शिक्षक मित्रहरूलाई यो सामग्री शेयर गरेर अन्य विद्यार्थीहरू समक्ष पुर्याउन पनि सहयोग गरिदिन हुन आग्रह गर्न चाहन्छु। यो सामग्री, यो सहजीकरणका लागि निर्मित सामग्री यहाँहरूले मेरो फेसबुक वाल मार्फत अनि म कार्यरत रहेको विद्यालय आजाद माध्यमिक विद्यालय 5/12 को फेसबुक पेज मार्फत, त्यसैगरी 5 नगरपालिकाको शिक्षा शाखाको फेसबुक पेज मार्फत, आधिकारिक पेज मार्फत र युट्युब च्यानलमा नेपाली ई-लर्न च्यानल मार्फत पनि प्राप्त गर्न सक्नुहुनेछ। र यो सामग्रीले विद्यार्थी भाइ बहिनीहरूले भरपूर सहयोग र आफ्नो सिकाइमा सन्दर्भ सामग्रीको रूपमा प्रयोग गर्नुहुन्छ मैले विश्वास लिएको छु। यो सामग्री सहित आजको दिन यहाँहरूको शुभ रहोस्। जहाँ रहनु भएको छ मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। धन्यवाद। नमस्कार।